महानताओ छोटो परिचय। यस संसारमा हरेक दिन कति बच्चा जन्मन्छन्। यस संसारमा दैनिक कति मानिसको मृत्यु हुन्छ। के जन्मिएका हरेक बच्चा बाँच्छन्? के हरेक मृत्यु भएका मानिसहरू कालगतिले मृत्यु हुन्छ? के ती मर्ने मानिसहरू सबैको चाहना पूरा भयो होला त? यस संसारमा ख्याति पाएका मानिसहरू कति छन्? कसको ख्याति कति रहन्छ? के हरेक प्रख्यात मानिसहरू सर्वदा स्मरणीय रहन्छ? मानिसले जीवनमा कति धन कमाउन सक्छ? जीवनमा उसले कति खर्च गर्न सक्छ? कति धन उसले जोगाउन सक्छ? यी यस्ता प्रश्नहरू हुन् जसको उत्तर सहज छैन। हरेक जन्मने बाँच्न पाउँदैन। मर्ने मानिस अझै बाँच्न पाए हुन्थ्यो भन्दछ। धेरै मानिसहरू यसरी मर्दछन् जसको बारेमा कसैलाई थाहा नै हुँदैन। 200 वर्ष अगाडि यस संसारमा प्रख्यात मानिसहरू धेरै थिए, तर हामी उनीहरूको बारेमा आज जान्दैनौँ। 100 वर्ष अगाडिसम्म यस संसारमा थुप्रै राजाहरू थिए। उनीहरूले आफू जतिको ठुलो र प्रख्यात अरू कोही देखेकै थिएनन्। तर आज ती राजाहरूको नाम कहाँ छ? उनीहरूको ख्याति कहाँ छ? यसैले सामाजिक प्रतिष्ठा र धनले मानिस चिरकालसम्म बाँच्न सक्दैन। त्यसो हो भने कसरी चिरकालसम्म बाँच्न सकिन्छ? मानिसको जीवनको ठुलो प्रश्न यही रहेको छ। भगवान कृष्ण साधारण गोठालो परिवारमा हुर्कनुभयो। उहाँ धनी हुनुहुन्न थियो, तर पनि आज करोडौँ हिन्दूहरूले उहाँलाई पूजा गर्दछन्, आराधना गर्दछन्। गौतम बुद्ध राजकुमार हुनुहुन्थ्यो, तैपनि त्यो वैभवले उहाँलाई जित्न सकेन। त्यसलाई त्याग गरी सत्यताको खोजीमा लाग्नुभयो। आज करोडौँ मानिसहरू उहाँका शिष्य छन्। जिजस क्राइस्ट सामान्य परिवारमा जन्मिनुभयो। मानिसहरूको सेवा र परमात्माको वचनको प्रसार गर्नुभयो। आज संसारभरि उहाँका अनुयायीहरू फैलिएका छन्। यसै गरी कयौँ सन्तहरू हुनुहुन्छ जसको नाम आज कयौँ वर्षपछि पनि उत्तिकै चम्किलो छ। तर त्यस बेलाका धेरै राजाहरू, धनी मानिसहरू, विद्वानहरू र गण्यमान्य मानिसहरूको नाम कसलाई थाहा छ? कसैलाई थाहा छैन। त्यसो हो भने के हरेक मानिस माथि उल्लेखित सन्तहरू जस्तै बन्न सक्छन् त? बुद्ध वा सन्त बन्न सर्वोच्च ज्ञान हासिल हुनु पर्दछ। तर त्यो ज्ञान कसरी थाहा पाउन सकिएला? भगवान कृष्णले अर्जुनलाई प्रदान गर्नुभएको ज्ञान के हो? गौतम बुद्धले दुःखको निवारणको लागि खोज्नु भएको मार्ग के हो? जिजस क्राइस्टले बताउनु भएको परमेश्वरको घर जाने मार्ग के हो? हामी साधारण मानिसहरूले उहाँहरूका ती शिक्षाहरूको बारेमा जान्ने कोसिस गरेका छौँ त? प्राचीन सबै सन्तहरू, बुद्धहरूले के को खोजी गर्नुभयो? के पाउनुभयो? के अनुयायीहरूलाई दिनुभयो? कसरी ती ज्ञानहरू दिनुभयो? यी सबै प्रश्नहरूको उत्तरले मानिसलाई जीवनको लक्ष्य दिन्छ, अर्थ दिन्छ, समाजका लागि किन बाँच्ने भन्ने आधार दिन्छ। यस पुस्तिकामा हामी यी प्रश्नहरूलाई केलाउनेछौँ, किनकि यी प्रश्नको उत्तर त्यसले खोज्छ जो जीवनबाट सिक्न चाहन्छ, जीवनको वास्तविक अर्थ पहिलाउन चाहन्छ र प्राचीन सन्तहरू हिँड्नु भएको मार्ग प्राप्ति बुझ्न चाहन्छ। हामी धेरैले गौतम बुद्धका बारेमा सुनेका छौँ, पढेका छौँ, तर हामी कतिजना उहाँको बारेमा जान्दछौँ? जान्नुको अर्थ पढेर सम्झनु होइन। उहाँको जीवनलाई वास्तविक रूपमा कति नजिक पुगेर हामीले अध्ययन गरेका छौँ। यस अर्थमा हामीले धेरै थोरै मात्रै जानकारी उहाँको बारेमा राखेका हुन्छौँ। हामीले पढेर सुनेर आएको कुराहरू छोटकरीमा यति हुन्। उहाँ एक राजपरिवारमा जन्मनुभयो। उहाँलाई कुनै प्रकारको चिन्ताहरू नहुन् भनेर हरेक सुविधाहरू दिइयो। उहाँको विवाह पश्चात अब उहाँ कतै जानुहुन्न भनेर सोचियो। तर उहाँको बुवाले नचाहँदै उहाँले रोगी मानिस, वृद्ध मानिस र मरेको मानिस देख्नुभयो। मानिसको जीवनमा दुःख रहेछ, दुःखको कारण छ, यसैले यसको निवारण पनि हुन्छ, यसको खोजी गर्नुपर्छ भनेर उहाँले परिवार, राजकीय सुविधा सबै त्यागेर ज्ञानको खोजीमा हिँड्नुभयो। कठोर साधना गर्नुभयो, जिउ सुकाउनु भयो, तर ज्ञान प्राप्ति भएन। तर एक दिन गयाको पिपलको वृक्ष मुनि उहाँ ध्यान बसिरहेको समयमा ज्ञान प्राप्त भयो र त्यस पश्चात उहाँले आफ्ना ज्ञानहरू प्रसार गर्नुभयो। तर हामीले विचार गर्नुपर्ने कुरा के छ त यहाँ? उहाँले पाउनु भएको ज्ञान के हो? दुःखको निवारणका मार्गहरू के हुन्? उहाँले दिनुभएको पञ्चशील पालना गर्नुपर्ने कुरा भयो, अष्ट मार्ग स्वसाधनाका तरिका भए। त्यसो भए उहाँ स्वयंले प्राप्त गर्नुभएको ज्ञान के हो? त्यो कुरा सरल छ।
जबसम्म एक जीवनबाट अर्को जीवनमा जाने प्रक्रिया चलिरहन्छ तबसम्म एक जीवनको दुःख सकिए पनि अर्को जीवनको दुःख सुरु हुन्छ। यसैले दुःखको कारण पुनर्जन्म हो। यदि पुनर्जन्म रोकिन सकिन्छ भने दुःखबाट मुक्ति पाउन सकिन्छ। यसैले उहाँले खोज्नु भएको मार्ग पुनर्जन्मलाई रोक्ने मार्ग नै थियो। हामी धेरैजनाले भगवान श्रीकृष्णका बारेमा सुनेका छौँ। उहाँले दिनुभएको श्रीमद् भागवत गीता प्राचीन असाधारण शिक्षाहरूमध्ये एक हो। त्यो ज्ञान प्रदान गर्दाको समयमा उहाँले आफ्ना शिष्य चेला अर्जुनलाई एक दिव्य आँखा प्रदान गर्नुभएको कुरा महाभारतमा उल्लेख छ। आखिर त्यो दिव्य आँखा भनेको के हो? के साधारण मानिसले पनि त्यो प्राप्त गर्न सक्छ त? के मानिस त्यसको लागि लायक छ त? एक सक्षम विवेकी मानिस जो परमात्मासम्म पुग्न चाहन्छ उसले यस बारेमा पनि सोच्नुपर्छ नि। यदि हामीले इसाई धर्मको ग्रन्थ बाइबल हेर्यौँ भने त्यहाँ सत्यताको बारेमा भनेका कुराहरू धेरै छन्। यसभन्दा अगाडि हामी जिजसले कसरी सत्यताको प्रसार गर्नुभयो भन्ने कुरा जानौँ। जिजस वा येशू आउनुभन्दा अगाडि यूहन्ना नामका मानिसले भनेका थिए, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। तर कसरी थाहा पाउने स्वर्गको राज्य आउन लागेको? साथै त्यहाँ भनिएको छ असल फल नदिने रुखहरू काटिनेछ र आगोमा हालिनेछ। पश्चातापको लागि म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर जो मभन्दा पछि आउनुहुनेछ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्न पनि म लायक छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा भनेको बप्तिस्मा हो चाहिँ के? बाइबलबाट हामी थाहा पाउन सक्छौँ जिजसले समेत यूहन्नाबाट प्रक्रिया पुरा गर्न बप्तिस्मा लिनुभएको थियो। उहाँको परीक्षा शैतानले लियो। उहाँले अशक्तहरूलाई सबल बनाइदिनु भयो र सुसमाचारहरू फैलाउनु भयो। उहाँले भन्नुभयो, माग र तिमीहरूले पाउनेछौ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ र तिमीहरूको लागि खोलिनेछ। यसको सामान्य अर्थ के हो भने परमात्मासम्म पुग्न आफैले खोज्नुपर्छ, ढोका ढकढकाउनुपर्छ अनि मात्र पाइन्छ। यसैले उहाँले परमेश्वरको संसारमा फर्कन विश्वास, स्वसाधना, प्रार्थना, क्षमा तथा पश्चाताप जस्ता कुराको आवश्यकता पर्ने बताउनुभयो। येशूले भन्नुभयो, जो आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो योग्य छैन। त्यसो हो भने क्रुसको वास्तविक अर्थ के होला? कहाँबाट क्रुस खोज्ने त? यसैले सबै धर्म वा धार्मिक मार्गहरूले सत्यताको खोजी र स्वसाधनामा जोड दिएका छन्। र अहिलेको समयमा सत्यको खोजी कसरी गर्ने, स्वसाधना कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्। किनभने अहिलेको संसार जिजसको समय जस्तो पनि छैन, गौतम बुद्धको समय जस्तो पनि छैन, अनि महाभारत कालको जस्तो त झन् छँदै छैन। सरल र सोझो भाषामा भन्दा ताओ प्राचीन सन्त तथा बुद्धहरूले प्राप्त र प्रसार गर्नुभएको असाधारण र गोप्य ज्ञान हो। त्यो ज्ञान के हो? यसलाई बुझ्नको लागि हामी प्रकृतितर्फ फर्कौँ। जब मानिस प्रकृतिबाट टाढा हुन्छ तब उसलाई कष्ट हुन थाल्दछ र कतै घुम्नको लागि मानिस प्राकृतिक सौन्दर्य भएको ठाउँ खोज्दछ जहाँ प्रकृतिले आफ्नो सुन्दरता र वास्तविकता गुमाएको हुन्न। त्यस्तै मानिस त्यतिखेर ज्यादा बिरामी हुन थाल्दछ जब ऊ अप्राकृतिक वस्तुहरूको उपयोग ज्यादा गर्दछ। यसको अर्थ के हो भने जब मानिस आफ्नो वास्तविक गुणबाट विमुख हुन थाल्दछ तब केही क्षणको आनन्द र शान्तिको लागि भौतारिन थाल्दछ। तर कसरी त्यो क्षणिक आनन्दलाई सदाको लागि कायम राख्न सक्छ? हो, त्यो आनन्द जसलाई बुद्धहरूले प्राप्त गर्नुभयो त्यसलाई नै ताओ भनिन्छ। अहिलेको समयमा मानिस ज्यादा आधुनिक जीवन बाँचिरहेको छ, मसिनको जीवन बाँचिरहेको छ, कृत्रिम खानामा बाँचिरहेको छ, समग्रमा नै कृत्रिमतामा बाँचिरहेको छ। तर मानिस यसबाट अब टाढा जान सक्दैन। यसैले मानिसका लागि यस्तो माध्यमको आवश्यकता छ जसका कारण यी कुराहरूमा रहँदा रहँदै पनि शान्ति प्राप्त गर्न सकियोस्, बुद्धहरूको अवस्था प्राप्त गर्न सकियोस्, बुद्धत्व प्राप्त गर्न सकियोस् र स्वर्गको अनुभूतिको लागि अभ्यास गर्न सकियोस्। यसैले ताओ त्यो मार्ग हो जसका माध्यमले ऊ सन्त तथा बुद्धहरूलाई चिन्न सक्छ। उहाँहरूबाट दैनिक जीवनमा सत्यताको अभ्यास कसरी गर्न सकिन्छ भनेर सिक्न सक्छ। संसारमा धेरै जात, जाति, धर्म, वर्ण इत्यादिका मानिसहरू छन्। तैपनि हरेक मानिस जन्मने, हुर्कने, युवा हुने, वृद्धावस्था हुने र मृत्यु हुने प्रक्रियाबाट गुज्रिन्छन्।
तर हरेक मानिसमा हुने यो प्रक्रिया मात्र समान छैन, अर्को कुरा पनि समान छ, जसलाई शाश्वत गुण, स्वप्रकृति, बुद्ध स्वभाव भनिन्छ। हो, ताओ त्यो मार्ग हो जसले हरेक मानिसलाई त्यो शाश्वत गुण पुनर्स्थापित गर्न मद्दत गर्दछ, बुद्ध स्वभावमा फर्कन मद्दत गर्दछ। जीवनको मार्ग एकतर्फी छ, जहाँ तपाईँ अगाडि बढिसकेपछि पछाडि फर्कने मौका हुँदैन। एक गल्ती भइसकेपछि त्यसको बारेमा माफी माग्न सकिएला, तर त्यसलाई सच्याउन सकिँदैन। तर जीवनको सत्यता, ध्येय र लक्ष्यलाई पहिलाउन सकेको खण्डमा गल्तीहरू कम हुन्छन्, माफी माग्नुपर्ने कुरा कम हुन्छन्। यसैले भनिन्छ, खराब मानिसहरूका गल्ती नै हुँदैनन्, सामान्य मानिसका केही गल्तीहरू हुन्छन् र बुद्ध सन्तहरूका धेरै गल्तीहरू हुन्छन्। किनकि बुद्ध सन्तहरू आफ्ना गल्तीहरू हरेक क्षणमा देख्नुहुन्छ, जबकि खराब मानिसहरूले आफ्ना गल्तीहरू कहिले देख्दैनन्। यसैले ताओको अभिप्राय तपाईँलाई बुद्धहरूको तहमा पुर्याउनु हो, तर यसको लागि मानिस आफैले अभ्यास गर्नुपर्दछ, आफैले बाटोमा हिँड्नुपर्छ, बाटोको कठिनाइ आफैले पन्छाउन सिक्नुपर्दछ, अनि मात्र बुद्धले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। शाब्दिक रूपमा ताओ एक चिनिया शब्द हो जसको अर्थ मार्ग, सत्यता वा बाटो भन्ने हुन्छ, तर शब्दको सीमा हुन्छ सत्यताको हुन्न, देशको सीमा हुन्छ बुद्धहरूको हुन्न। भगवान शिव हिन्दूहरूका मात्र भगवान हुनुहुन्न, सम्पूर्ण मानव जातिका भगवान हुनुहुन्छ। शाक्य मुनि गौतम बुद्ध बौद्ध मार्गीहरूका मात्र भगवान होइन, सम्पूर्ण मानव जातिको भगवान हुनुहुन्छ। त्यस्तै जिजस क्राइस्ट हुन् वा मोहम्मद, सबैजना सम्पूर्ण मानव जातिलाई उद्धार गर्न आउनुभएका महान सन्तहरू हुनुहुन्छ, कुनै जाति विशेष, कुनै धर्म विशेषका मात्र सन्त या देवदूत होइनन्। मानिसले सत्यता अनुभूत गर्न धर्म, जात, वर्ण, ज्ञान र पदको चस्मा फुकालेर हेर्नुपर्छ, अनि मात्र सत्यता हुन्छ। नत्र आँखा नदेख्नेहरूले हात्तीलाई नाङ्लो र भित्ता भने झै सत्यता पनि भिन्न रूपको हुन जान्छ। यसैले ताओ प्राप्त गर्नु भनेको बुद्ध सन्तहरूको मार्गमा पाइला राख्नु हो, कुनै नौलो धार्मिक मार्गमा लाग्नु होइन। यस संसारमा अनिगिन्ती धर्महरू छन्, मानिसहरूलाई कुनै नयाँ धर्मको खाँचो छैन, खाँचो छ त मात्र सत्यता, पहिचान र अभ्यासको। यसैले ताओ ग्रहणको अर्थ बुद्ध तथा सन्तहरूको पाइला अनुसरण गर्नु हो, अहिलेको भौतिकताको संसारमा रहेर पनि बुद्ध स्वभावमा रहन सिक्नु हो। ताओका बारेमा बुद्धका केही वचनहरू। ताओ मन्दिरमा मात्र अभ्यास गर्ने होइन, ताओको सत्य अभ्यास त कुनै पनि ठाउँ र समयमा हुन सक्छ र गर्नुपर्छ। आफूमा सशक्तपन र जीवन्तता देखाउनुहोस्, प्राकृतिक रूपमा रहन सक्नु नै ताओ हो। असाधारण शक्तिहरू र चटकहरूको ताओसँग कुनै लेनादेना छैन, यी कुराहरूको पछि लाग्नु तपाईँको लागि बेकार छन्। ताओलाई सही रूपमा बुझ्नको लागि यस कुरामा ध्यान दिनु जरुरी छ। तपाईँ जे काम गर्दै भए पनि हरेक क्षणलाई सदुपयोग गर्नुहोस्, यस मौकालाई छोप्नुहोस्, यो क्षण फेरि आउँदैन भन्ने कुरा बुझ्नुहोस्, यो नै ताओ हो। ताओ शिर हो र शिर नै नेतृत्वकर्ता हो। ताओ बोल्न कठिन छ, तर व्याख्या गर्न सकिन्छ। कर्मका कारण तपाईँ मानिसहरू भेट्नुहुन्छ, विभिन्न कुराहरू र अवस्थाहरूसँग ठोकिनुहुन्छ। जबसम्म तपाईँ यी कुराहरूलाई एक श्रद्धायुक्त, आनन्दयुक्त हृदयका साथ स्वीकार गर्नुहुन्छ, त्यो नै ताओ हो। ताओ त्यहाँ हुन्छ जहाँ तपाईँलाई अगाडि बढ्ने या पछाडि हट्ने भन्ने कुरा थाहा हुन्छ। सही अनुभूतिलाई व्यवहारमा नलगाउन्जेलसम्म ताओ हुन्न। श्रद्धायुक्त भई यो कुरालाई मनन गर्नुहोस् र इमान्दारीका साथ अभ्यास गर्नुहोस्। स्वाभाविक रूपमा रहनु नै ताओ हो। ताओ तपाईँको स्वप्रकृति हो, बुद्ध स्वभाव हो। ताओ मार्ग हो, ताओ सत्य हो। कुनै पनि क्षणमा आफ्नो चेतनाका साथ कार्य गर्नु नै ताओ हो। ताओका बारेमा बोल्ने र मानिसहरूलाई प्रोत्साहन गर्ने कुनै जड तरिका छैन। यदि तपाईँले समय, स्थान र मानिसहरूका पृष्ठभूमि अनुरूप बोल्नुभयो भने त्यो नै ताओ हो। आज तपाईँ भगवान र बुद्धहरूको द्वारमा आइपुग्नु भएको छ। बुद्धहरूको मार्गमा पहिलो पाइला राख्ने स्थान देख्नु भएको छ। आफूलाई बुद्ध स्वरूपमा बदल्ने मार्ग देख्नु भएको छ। सत्यतालाई निहाल्ने अवसर प्राप्त गर्नुभएको छ। अब यो तरिकालाई प्रयोग गरी सन्तहरूको पाइलामा आफ्नो पाइला राख्ने या फर्किएर उही पुरानै तौर तरिका, उही दुःखलाई लिएर मनमा पीडा राखेर बस्ने निर्णय तपाईँको हो। आउनुस्, भगवान, बुद्धहरू र सन्तहरूको आशीर्वाद ग्रहण गरौँ, सन्तहरूको जीवन बाँच्न सिकौँ र अनन्त आध्यात्मिक आनन्दमा रमाउन सकौँ। हामीले ताओ ग्रहण किन गर्नुपर्छ त? आज भोलि संसार नैतिकताविहीन हुँदैछ। मानिसहरू लोभी र विश्वासघाती बन्दैछन्। यदि कसैले असल कार्य गर्यो भने अर्को जन्ममा मानव
देवी देवताको रूपमा जन्म लिएर अघिल्लो जन्मको सत्कर्मको आनन्द त लिन सक्छ, तर ऊ पुनर्जन्मको चक्रबाट मुक्त हुन भने सक्दैन। राम्रो भाग्य र खुसी अस्थायी रहन्छ, यसैले स्थायी खुसीको खोजीमा हामी लाग्नु जरुरी छ। यो स्थायी खुसी ताओ ग्रहणबाट नै सम्भव छ। हाम्रो आत्मा यस संसारमा आएको कति वर्ष भयो होला? हामीले कति जीवनहरू यहाँ बाँच्यौँ होला? हामीलाई थाहा छैन। गौतम बुद्धले मानव जीवनमा देख्नुभएको दुःखहरू के थिए त? पक्कै पनि जन्म, मृत्यु, रोग र बुढ्याइ नै हुन्। उहाँले के खोज्नुभयो त? यी दुःखहरूबाट मुक्ति नै हो। तर कसरी मुक्ति सम्भव छ? यदि पुनर्जन्मलाई रोक्न सक्यौँ भने मात्र यी दुःखहरू दोहोरिने छैनन्। पुनर्जन्म रोक्ने एकमात्र उपाय भनेको यस समयमा दिव्य आदेश प्राप्त प्रबुद्ध गुरुहरूबाट दीक्षित भई सत्य साधना गरी वास्तविक घर फर्कनु नै हो। यसकारण त्यो दीक्षित हुनु भनेको नै वास्तवमा ताओ प्राप्त गर्नु हो। ताओ ग्रहण गर्नुका फाइदा के छन्? ताओ ग्रहण गर्नुको फाइदा धेरै छन्। तीमध्ये केही निम्न अनुसार छन्। हाम्रो भाग्यमा परिवर्तन हुन्छ, हामीलाई विपत्तिहरूबाट जोगाउँछ, हाम्रा पूर्वजहरूलाई स्वर्ग फर्काउन मद्दत मिल्दछ, हाम्रो बुद्धि विवेक वृद्धि हुन्छ, हाम्रो स्वभावमा परिवर्तन भई खराब आनी बानीहरूबाट छुटकारा मिल्दछ, जन्म र मृत्युको चक्रबाट मुक्ति मिल्दछ। सबैभन्दा आश्चर्यजनक कुरा त यो नै निर्वाण प्राप्तिको सहज मार्ग हो। वास्तवमा ताओ ग्रहण गर्नु र साधना गर्नुका अनिगिन्ती फाइदाहरू छन्। ताओ ग्रहण गर्नु मात्रले हामीमा आशीर्वादहरू र खराब कर्महरूबाट सुरक्षा प्राप्त हुन्छन् र विपत्तिहरूबाट मुक्ति हुन्छौँ भन्ने होइन, किनकि हामीले पूर्व जन्महरूमा निर्माण गरेका खराब कर्महरूले हामीलाई खोजिरहेका हुन्छन्। तर यदि हामीले दृढ विश्वासका साथ ताओ अभ्यास गर्यौँ भने ईश्वरले हामीलाई आशीर्वाद र सहयोगका निम्ति बुद्धहरूलाई पक्कै पनि पठाउनुहुन्छ। यसका फाइदाहरू हामी अग्रज ताओ सदस्यहरूबाट अझै धेरै बुझ्न सक्छौँ। के ताओ धार्मिक सम्प्रदाय हो? होइन, ताओ ब्रह्माण्डको सत्य हो जसमा सबै धार्मिक सम्प्रदायहरू गाभिएका छन्। ताओ सबै धार्मिक सम्प्रदायका सन्तहरूबाट प्रसार गरिएको परम रहस्य हो। कोही पनि प्राचीन सन्तहरूले स्वयंलाई धार्मिक सम्प्रदायहरूका संस्थापकका रूपमा घोषणा गरेका थिएनन्, तर पछिका अनुसरणकर्ताहरूले उहाँहरूद्वारा दीक्षित गरिएकाहरूको समूहलाई एक सम्प्रदायको नाम दिएका हुन्। त्यसैले सबै धार्मिक सम्प्रदायका सुरुवातका सबै सन्तहरूले ताओ प्रसार गर्नुभएको थियो, धार्मिक सम्प्रदायको प्रचार होइन। त्यसैले ताओ धार्मिक सम्प्रदाय होइन। ताओ रुखको जरा जस्तै हो भने धार्मिक सम्प्रदायहरू रुखका हाँगाहरू हुन्। ताओ ग्रहण गर्नुको अर्थ सत्यताको अभ्यासको सुरुवात हो, धार्मिक सम्प्रदाय परिवर्तन होइन। कुनै एक निश्चित अवधिमा धार्मिक सम्प्रदायहरूमा दिव्य आदेश कायम थियो, तर अहिले धार्मिक सम्प्रदायहरूमा सन्तहरूद्वारा प्रदान गरिएको शिक्षाहरू मात्र छन्। तर मानव जातिलाई अनन्तसम्म दिव्य माताको स्थानमा फर्काउने हालको दिव्य जिम्मेवारी भने प्रबुद्ध गुरु थिएनरान कुफो र चोङ्खा सङ्मुमा रहेको छ, जसले यस अन्तिम युगको धर्मढुङ्गा खियाइरहनु भएको छ। ताओ ग्रहण पश्चात पनि के म आफ्नै धर्मका देव देवताहरूको पूजा गर्न सक्छु त? सक्नुहुन्छ, किनकि तपाईँले सत्य मार्गको दीक्षा लिनुभएको हो, धार्मिक सम्प्रदाय परिवर्तन गर्नुभएको होइन। वास्तवमा ताओ मन्दिरमा परमेश्वर सम्पूर्ण स्वर्गमा रहनुभएका देवदेवीहरू, बुद्धहरू, सन्तहरूलाई पनि पूजा गर्ने विधिमा 21 पटकमा पूजा गरिन्छ। यसैले प्रत्यक्ष मार्ग प्राप्तपछि अन्य अप्रत्यक्ष मार्गहरूलाई अनुसरण गर्नुको आवश्यकता छैन। प्रत्यक्ष मार्गको अभ्यासले तपाईँलाई बुद्धत्वतर्फ लैजान्छ भने अप्रत्यक्ष मार्गहरूले हामीलाई यो जीवनमा खुसी र आनन्द तथा अर्को जन्मको लागि यश र सुखका निम्ति प्रार्थना गर्न अग्रसर गराउँछ। तर यो अन्तिम प्रलयको युग भएको हुँदा हामीले अर्को जीवनका निम्ति प्रार्थना गर्ने होइन, आफ्नो कर्महरू निर्मूल गरी दिव्य माताको लोक जान सत्साधना गर्ने हो। यसैले ताओ ग्रहण पश्चात हामीले अस्थायी सुखका निम्ति भिन्न भिन्न देव देवताहरूलाई पूजा गर्नु त पर्दैन, तैपनि तपाईँलाई आफ्नो देवी देवताहरूको पूजाआजा गर्न ताओले कुनै अवरोध भने गर्दैन। ताओ मन्दिरमा हामी कसलाई पूजा गर्दछौँ?
ताओ मन्दिरमा मुख्य रूपमा परमेश्वर भगवानलाई पूजा गरिन्छ। साथै सबै बुद्धहरू सन्तहरूलाई पनि हामी पूजा गर्दछौँ। यस युगमा ताओ प्रचार र प्रसारका निम्ति प्रमुख जिम्मेवारी प्राप्त गर्नुभएका मैत्रेय बुद्ध, ताओ प्रदान गर्न दिव्य अनुमति प्राप्त प्रबुद्ध गुरुहरू चिगोङ जीवित बुद्ध र योहे बोधिसत्वको साथै अन्य विभिन्न जिम्मेवारी ग्रहण गर्नुभएका बुद्धहरू तथा देव देवताहरूको बितेर जानुभएका पूर्वजहरूलाई हामी ताओ मन्दिरमा पूजा गर्दछौँ। हामी ताओ मन्दिरमा बुद्ध सन्तहरू जो बितेर गइसक्नु भएको छ उहाँहरूको लागि पूजा गर्दछौँ, जीवित व्यक्तिलाई होइन। हाम्रो सम्माननीय छेनरन जो हाम्रो ताओ समाजलाई निर्देशन गरिरहनु भएको थियो, उहाँ एक जीवित बुद्ध जस्तै भए पनि हामी उहाँलाई अत्यन्त श्रद्धा र सम्मान गर्दछौँ, पूजा भने होइन। उहाँलाई स्वर्ग फर्किसकेपछि हामीले पुसौसी फुसा भनी पूजा गर्दछौँ। ताओको खास अभिप्राय के हो त? ताओ एक सत्य मार्ग भएको हुँदा यसले आदर्श समाजको निर्माण गर्न चाहेको छ। यसका मुख्य उद्देश्यहरू यस प्रकार छन्: स्वर्ग, पृथ्वी र देवत्वको सम्मान गर्नु, देशभक्त र जिम्मेवार बन्नु, भलादमी र असल चरित्र बनाउन, मातापिता प्रति स्नेह र सम्मानको भावना पुरा गर्नु, प्रबुद्ध गुरुहरूको सम्मान गर्नु, मित्रहरू बीच विश्वासिलो हुनु, छिमेकीसँग मैत्री सम्बन्धका साथ बस्नु, खराबलाई सच्याउनु र राम्रो कार्यको अनुसरण गर्नु, मानव जातिका 5 सम्बन्धहरू र 8 मुख्य सदाचारको पालना गर्नु, मुख्य धार्मिक सन्तहरूको शिक्षाको प्रचार गर्नु, 4 नैतिक सिद्धान्त र मूल्यमा दृढ रहनु, हृदय र दिमागलाई स्वच्छ बनाउनु, भौतिक शरीरको उचित प्रयोगले सत्यताको अभ्यास गर्नु, शाश्वत गुणलाई पुनर्स्थापित गर्नु, असलपनको विकास गरी सदाचारलाई पूर्णता दिनु, स्वयंले ज्ञान प्राप्त गरी अरूलाई पनि मार्ग देखाउनु, संसारलाई शान्त र सुसंस्कृत समाजमा बदल्नु, मानवको हृदय र दिमागलाई वास्तविक दयाको भावनामा फर्काउनु, सम्पूर्ण मानव जातिलाई एकै सूत्रमा बाँध्नु। प्राचीन समयमा ताओ प्रचार कसरी हुन्थ्यो? प्राचीन समयमा ताओ एक प्रबुद्ध गुरुबाट अर्को प्रबुद्ध गुरुमा गोप्य रूपमा प्रसार हुन्थ्यो। यदि कुनै व्यक्तिले ताओ ग्रहण गर्न चाहेमा उसले आफ्नो सबै भौतिक एवं आनन्ददायी वस्तुहरू त्यागेर परिवार छोडी त्यस्तो गुरुको खोजीमा लाग्नु पर्थ्यो जसले उसलाई मार्गनिर्देशन र ताओ प्रचार गर्ने क्षमता राख्नुहुन्थ्यो। उसले अनेक दुःख पीडा भोगेर आफ्नो आचरण शुद्ध बनाएपछि मात्र भगवानले उसलाई ताओ प्रसार गर्न बुद्धलाई पठाउनुहुन्थ्यो। यस तरिकाले अन्तिम सफलता प्राप्त गर्ने व्यक्ति धेरै मुस्किलले मात्र पाइने गर्दथ्यो। यसकारण प्राचीन समयमा सुरुमा कठिन साधना गरेपछि मात्र ताओ प्राप्त गर्न सकिन्थ्यो। गौतम बुद्धले सोही प्रक्रियाबाट पार हुनुभएको थियो। महाभारत कालमा पनि श्रीकृष्णबाट अर्जुनलाई सोही तरिकाबाट ज्ञान प्रदान गरिएको थियो। तर अहिले समय परिवर्तन भएको छ। भगवानले अहिले मानव जातिलाई कृपापूर्वक पहिले ताओ ग्रहण गर्ने र त्यस पछाडि ताओ साधना गर्ने अवसर प्रदान गर्नुभएको छ। त्यसैले हामी सर्वप्रथम ताओ ग्रहण गर्दछौँ। त्यस पश्चात सत्यताको अभ्यास गर्दै प्रबुद्ध गुरुहरूका पदचिन्ह पछ्याउँदै बुद्ध